चीनसँग युद्ध लड्न भारतले यस्तो हतियार किन्यो। भारतसँग चीनले जस्तोसुकै बेला पनि सामना गर्न सक्ने चीनिया पक्षको भनाई। दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला र यो भिडियो जति सक्दो शेयर गरी साथ दिनुहोला। छिमेकी राष्ट्र भारतले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रलाई समेटेर मानसरोवर जाने एकतर्फी रूपमा बाटो खनेपछि नेपालको कालापानी क्षेत्र विवादमा आएको हो। नेपालको कालापानी क्षेत्रमा भारतले दिन प्रतिदिन आफ्ना फौज बढाउँदै गएको छ। त्यस्तै गरी चिनियाहरूको पूर्वी लद्दाखका क्षेत्रमा पनि चीनले आफ्नो हैकम जमाउँदै गएको छ। जस्तोलाई तस्तै ढिँडालाई निस्दै भने झैं भारतको पनि सीमावर्ती क्षेत्रमा अत्यन्त मात्रामा विवाद चम्किरहेको छ। यसै महिना भारतका विदेश मन्त्री एस जयशंकरले पूर्वी लद्दाखका 4वटा विवादित स्थानमा सेना फिर्ता गराउनु नै चीनसँगको सम्बन्ध सुधारका लागि पूर्व शर्त हो भनी धेरै पटक बताएका हुन्। चिनियाहरूले चाहिँ पूर्वी लद्दाखमा चिनिया जनमुक्ति सेनाले अतिक्रमण गरेर नयाँ स्थिति बनाएकोमा भारतले यसलाई स्वीकार गरेर द्विपक्षीय सम्बन्ध सुचारू गर्नुपर्ने बताइरहेका छन्। बेइजिङ दुई देशबीचको दैत्य सम्बन्ध स्थापनाको 70 वर्षको वर्षगाँठ मनाउन र आर्थिक सम्बन्ध पुनर्स्थापना गर्न चाहन्छ। ताङ सायोपिङले को पालादेखि चीनले सीमा विवाद र आर्थिक सम्बन्धलाई बेग्ला बेग्लै रूपमा हेर्दै आएको बताएका छन्। पहिला भारत सरकारले सीमामा चिनिया जनमुक्ति सेनाप्रति नरमपन देखाउँदा वास्तविक नियन्त्रण रेखा शान्तिपूर्ण हुने विश्वास गर्ने भएको बताइएको छ। यसका बेइजिङका शासकहरूले यसलाई कमजोरीका रूपमा लिएको समेत बताएका हुन्। यसैले उनीहरूलाई कारोकुम र साक्सागाम उपत्यकादेखि अरुणाचल प्रदेशको किबी थुसुमसम्म नियन्त्रण रेखामा परिवर्तन गर्न खोजे। भारतले तिब्बत र सिङयाङको कुरा झिक्दा वा भारतीय नेताहरू अरुणाचल प्रदेश पुग्दा चीनका कठिन कूटनीतिज्ञ कर्मीहरूले समेत भारतलाई गाली गरेका हुन्। दलाई लामालाई चीनले आतंकवादी भन्यो, तर भारतमा सयौं मानिसको रगत बगाएको पाकिस्तानी आतंकवादी समूह मासुद अजारुलाई धार्मिक राजनीतिक कार्यकर्ता भन्दै वैविक आतंकवादी संज्ञा दिने प्रस्तुतिलाई बेइजिङले 4 पटक रोकेको हो। भारतले पाकिस्तानसँगको संकटपछि प्रत्येक पटक वार्ताको टेबलमा बसेको देखेको चिनिया जनमुक्ति सेनाले भारतीय सेना नयाँ स्थिति स्वीकारोस् भन्ने चाहन्छ। भारतको उत्खननशीलतालाई कमजोरीको लक्षणको रूपमा लिन खोजिँदैछ। गत जुन 15 मा भारतका 20 बहादुर सिपाहीहरूलाई चिनिया जनमुक्ति सेनाका आक्रामक सैनिकहरूले तार बेरिएको लट्ठी र भालाले हानेर मारेका हुन्। भारतीय सैनिकहरूले यसको पूर्ण प्रतिकार गर्दा उनीहरूको कमान्डिङ अफिसर सहित बढी सैनिकले ज्यान गुमाए। भारतीय सेनाका कर्णेल सन्तोष बाबु र अन्य सैनिक जवानहरूलाई गणतन्त्र दिवसमा सम्मान गर्ने अपेक्षा गरियो। चीनले अप्रिल 2020 भन्दा अगाडिको स्थितिलाई स्वीकार गर्नुपर्ने भारतको अडान छ, तर मोदी सरकारले वास्तविक नियन्त्रण रेखामा नयाँ स्थितिलाई स्वीकार गर्ने र आउँदो महिनामा सम्बन्ध सुधार गर्ने चिनिया उदयलाई अंगीकार गर्ने अपेक्षा बेइजिङले राखेको छ। आसियान मुलुकहरूलाई दक्षिण चीन सागरमा चीनको आक्रामकतालाई बेइजिङसँग द्विपक्षीय सम्बन्धमा छलफलको विषय भनी सहमत गरेकै हुन्। भारतले यसलाई यसो गर्न मान्ला या नमान्ला। सीमामा चीनसँग तनाव चलिरहेको बेला भारत सरकारले तीनै सेनालाई 15 दिनसम्म युद्धका लागि हात हतियार जम्मा पार्न छुट दिएको छ। यसअघि सेनाहरूले 10 दिनको युद्धका लागि हतियार किन्ने गरेका छन्। पूर्वी लद्दाखमा वास्तविक नियन्त्रण रेखामा गतिरोधको स्थितिलाई रहेको सरकारले यस फैसला महत्वपूर्ण भएको बताएको छ। सेनाले आवश्यक रूपमा हात हतियार भण्डारण गर्नेछ र आपतकालीन आर्थिक शक्ति उपयोग गर्नेछ, भारतीय पक्षको भनाइ छ। चिनिया पक्षले जस्तोसुकै अवस्थामा पनि भारतमाथि हमला गर्न सक्ने र विश्व युद्धको संकेत पनि भारतमाथि देखाएका हुन्। चिनिया जनमुक्ति सेनाले
चीनलाई जतिसुकै कमजोर ठाने पनि चिनिया पक्षसँग भारतले कहिल्यै पनि अगाडि बढ्न नसक्ने चिनिया पक्षको भनाइ छ। चिनिया कमान्डोले नेपाल भारत सम्बन्धलाई थप सुदृढ बनाउँदै भन्यो, नेपालको भूभाग जहिलेसम्म फिर्ता हुँदैन तहिलेसम्म पनि लद्दाखका क्षेत्रमा हाम्रो अतिक्रमण रहिरहनेछ। देश तथा विदेशबाट 50,000 करोड भारु बराबरको हतियार किन्ने योजनामा भारत सरकार रहेको बताइएको छ। पाकिस्तान र चीन दुवैसँग एकपटक युद्धका लागि तयार गर्न हात हतियार जम्मा पारिएको छ। सेनालाई स्टक बढाउने छुट केही समय अघि दिएको थियो। उरी आक्रमणपछि सेनासँग रिजर्भ स्टक कम रहेको अनुभव गरियो। त्यतिखेर रक्षा मन्त्री मनोहर पार्किरले सेना, जलसेना र वायुसेनालाई हात हतियार खरिदको अधिकार 100 करोड बढाएर 500 करोड पुर्याएको थियो। चिनिया जनमुक्ति सेनाले आफूलाई चाहिने हात हतियार पहिले नै व्यवस्थित गरेर राखेको भन्दै भारतले अबको केही समयभित्र आफूले 500 करोड बराबरको हात हतियार किन्ने योजना रहेको बताएको छ। स्थल सेनाको चिन्ता घटाउनका लागि ठूलो संख्यामा मिसाइल र ट्याङ्कहरू किन्ने प्रबन्ध मिलाइएको शत्रुहरूले बताएका छन् भने चिनिया पक्षले विश्वलाई नै आतंकित बनाउने हात हतियारसम्म आफूले लुकाएर राखेको बताइएको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, भारतको र पाकिस्तानको संकटपछि चिनिया जनमुक्ति सेनाले भारतीय सेनाको स्थिति स्वीकारोस् भनेर भारतले बारम्बार चाहिरहेको छ। भारतको पूर्वी लद्दाखका क्षेत्रमा भारतीय पक्षका 20 फौज मारिएपछि चीन झन सशक्त बन्दै गएको हो, बलियो बन्दै गएको हो। चीनले आक्रामक शैलीमा पूर्वी लद्दाखका क्षेत्रमा आफ्नो फौज बढाएपछि भारतलाई हम्मे परेको हो। नेपालको कालापानी क्षेत्रमा भारतले फौज बढाए जसरी चीनले पनि पूर्वी लद्दाखका क्षेत्रमा आफ्ना फौज दिन प्रतिदिन बढाउँदै गएको छ। पूर्वी लद्दाखका क्षेत्र मात्र नभई चीनले तिब्बतसम्म पनि आफ्नो क्षेत्र बढाउँदै गएको हो। पहिला भारत सरकारले सीमामा चिनिया जनमुक्ति सेनाप्रति नरमपन देखाउँथ्यो र चीनसँग झुक्थ्यो र मात्रै चीन अडिक रहन्थ्यो। तर अहिले नियन्त्रण रेखा शान्तिपूर्ण हुने विश्वास गरिए पनि चीन अहिले आफ्नो अडान छडेको छैन। यसलाई बेजिङका शासकहरूले कमजोर रूपमा लिए पुरै भारत ध्वस्त पारिदिने सम्मको चेतावनी चीनले दिएको छ। चिनिया पक्षको हात हतियार देखेर भारतमा केही हलचल मचिएको हो। भारतले चीनको वास्तविक नियन्त्रण रेखाले चीनले जतिसुकै पार गरे पनि हात ठडाएर बोल्न नसक्ने भारतको स्थिति भइसकेको छ। भारतका विदेश मन्त्री एस जयशंकरले पूर्वी लद्दाखको 4वटा विवादित क्षेत्रमा आफू अडिक रहेको बताएका छन्। दर्शकवृन्द, तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा र खोज भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईको बाँकी पल शुभ रहोस्। नमस्कार।